आज कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्दैछ भने त्यो देशद्रोही हो, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई गरिब राख्न खोज्ने कुरा हो। आज लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कसैले बोल्छ भने, सोच्छ भने त्यो नेपाल र नेपालीका हितमा बोलिरहेको छैन, सोचिरहेको छैन, त्यो नेपाल र नेपालीको हित विपरीत सोचिरहेको। तसर्थ आज हामीले यो अभियान किन चलाएका छौँ, यो पूर्व पश्चिमको अभियान किन सञ्चालन गरेका छौँ, यसकारण कि यसै गरी तपाईँहरूसँग विभिन्न जिल्लामा भेटौँ, तपाईँहरूसँग भेटघाट गरेर पार्टीका सन्देश बताउन सकौँ, तपाईँहरूका विचारहरू सुन्न सकौँ, तपाईँहरूसँग विभिन्न ढङ्गले अन्तर्क्रिया गर्न सकौँ। एमाले हटाएको अढाई वर्षमा राजनीतिक रूपले देशमा अस्थिरता आयो, अराजकता छायो, अनेक प्रकारका खराबीहरू छाए, अर्थतन्त्र चौपट भयो, गरिबी बढ्यो, महँगी बढ्यो, युवाहरू विदेशीहरू पर्ने रोजगारी नपाउने अवस्था बन्यो। एमाले सरकारमा सदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो, देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ, अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ। यी चार दिनमा हामीले सुरु गरेको, 14 गते सुरु गरेको यी चार दिनमा मैले देखेँ नेपाली जनता वास्तवमा अहिलेको गठबन्धन सरकारबाट वाक्क व्यक्त दिक्त भइसक्यो।